दर्शकवृन्द नमस्कार। कोशी हेल्थ टकको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म यहाँको कार्यक्रम प्रस्तुता अंकिता ताम्राकार। आजको हाम्रो टपिक निकै नै इन्ट्रेस्टिङ र हरेकको चासोको विषय रहेको छ। आज हामी कुरा गर्नेछौँ स्किन केयरको बारेमा। हामीसँग स्किन केयरको बारेमा कुरा गर्नका लागि स्किन एक्सपर्ट डाक्टर सब्रिना यमु श्रेष्ठ उपस्थित हुनुहुन्छ। उहाँ हाल विराट मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। स्किन चाहिँ हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट पार्ट अफ द बडी हो अनि मान्छेहरूले चाहिँ हाम्रो स्किनलाई केयर गर्नलाई चाहिँ एकदमै धेरै डिफ्रेन्ट प्रडक्ट्सहरू युज गर्ने, डिफ्रेन्ट टेक्निक्सहरू भनौँ। तैपनि अब नलेज नभएर हो कि लापरवाही गरेको कारणले हो कि हाम्रो स्किनमा चाहिँ एकदमै धेरै प्रब्लम्सहरू आइरहेको हुन्छ। यहाँले चाहिँ आफ्नो एक्सपिरियन्समा चाहिँ के प्रब्लम्सहरू चाहिँ एकदमै कमन पाउनु भएको छ? हजुर धन्यवाद। स्किन छाला चाहिँ हाम्रो बाहिरी आवरण हो हैन, र यो चाहिँ हाम्रो लागि हामीले एज अ डर्मेटोलोजिस्ट हाम्रो लागि चाहिँ यो सबभन्दा ठुलो अङ्ग जस्तो लाग्छ, किनभने यसले भित्री अङ्गहरूलाई चाहिँ बाहिरबाट ढाक्छ र यो पनि एउटा अरू अर्गन्स जस्तै यसको पनि आफ्नै फङ्सनहरू हुन्छ, आफ्नै कामहरू हुन्छ र अब यो चाहिँ अत्यन्त आवश्यक अङ्ग मान्छौँ हामी चाहिँ, किन भन्दाखेरि यसले प्रोटेक्सन प्रोभाइड गर्छ, भित्री अङ्गहरूलाई सुरक्षा दिन्छ। अर्को चाहिँ यसले तापक्रम नियन्त्रण गर्छ। त्यस्तै अर्को भनेको यसले भिटामिन डी हैन सिन्थेसिसमा हेल्प गर्छ। त्यस्तै गरिकन भित्र शरीरको पानी बाहिर जानबाट यसले प्रिभेन्ट गर्छ। त्यस्तै गरिकन अरू यसले अब यसको आफ्नो स्किनको भन्नाले जस्तो स्किन राम्रो छ भने यसले अरूलाई पनि अट्र्याक्ट गर्छ र सोसियो साइकोलोजिकल बेनिफिट गर्छ यसले हैन। र यसको साथसाथै राम्रो छाला सँगसँगै मान्छेले अब अरू एडिसनल कपडाहरू यताउति लाएर चाहिँ मान्छेले अट्र्याक्सन पनि बेनिफिट गर्छ र यसले इन्फेक्सनहरू भित्र जानबाट पनि प्रिभेन्ट गर्छ। भनेपछि यसको धेरै फङ्सन छ। अरू अङ्गहरू जति नै इम्पोर्टेन्ट छ, छाला पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। र अब डेली प्र्याक्टिसमा हेर्ने हो भने धेरै नै समस्याहरू चाहिँ देखा परेको छ। मेबी तपाईँले भन्नुभएको जस्तै गरिकन अब अवेरनेसको कमी हो, या अब बाहिरबाट अनेक थरी कस्मेटिक्सहरू नचाहिने मेडिकेसनहरू आफैले प्रयोग गरेर हो धेरै प्रब्लम्सहरू चाहिँ हामीले भेट्छौँ ओपिडीमा, बाहिर अब परिवारमा, अब घरमा पनि भयो, बाहिर छिमेकमा पनि धेरै यस्तो प्रब्लमहरू चाहिँ हामीले देखिराखेको हुन्छौँ। जस्तै अब एक्जाम्पलै दिनु पर्दाखेरि सबभन्दा सिम्पल एकदमै इग्नोर गरिराखेको कुरा भनेको सुक्खापन हो हैन। अब छाला सुक्खा मात्र भएर पनि यसले धेरै समस्या निम्ताउँछ, किनभने अब सुक्खा हुने बित्तिकै छाला फुट्न थाल्छ, पत्र हुन थाल्छ र त्यसले नै अब हामी एउटा नर्मल मानवीय बानी भनौँ हैन, त्यसले हामीले कनाउन थाल्ने बित्तिकै त्यहाँनिर घाउहरू हुन्छ र त्यही फेरि इन्फेक्सन हुनसक्छ। त्यही भएर सबभन्दा इग्नोर्ड पार्ट भनेको सुक्खापन हो। त्यो बाहेक अब घामबाट बच्नुपर्छ भन्ने पनि सबै मान्छेमा चाहिँ चेतना छैन। त्यही भएर घामबाट बच्नु पनि अति आवश्यक हुन्छ, किनभने यसले उमेर पुग्नु अघि नै बुढापा ल्याउँछ हैन। त्यही भएर त्यो बाहेक अरू स्किन क्यान्सर्सहरू भयो, त्यसपछि चाया पोतोहरू भयो, त्यो पनि आउने कारण चाहिँ घामको कारणले पनि हो। त्यो बाहेक अब एकदमै कमन भनेको चाहिँ बाहिर मानिसहरू चाहिँ छाला रोग विशेषज्ञकै नगइकन बाहिर नर्मल मेडिकलमा गएर त्यहाँ फार्मासिस्टको भरमा चाहिँ उहाँहरूले मेडिकेसन लिनुहुन्छ र त्यसले गर्दा अब अनअथराइज मेडिकेसन जस्तै अब केमा के लगाउने भन्ने खासै ज्ञान हुँदैन र स्टेरोइड भएको मलमहरू त्यस्तो धेरै लाउने कारणले चाहिँ त्यसको साइड इफेक्टहरूको रूपमा छाला रातो हुने, रगत नलीहरू देखा पर्ने र एकदमै डन्डिफोर जस्तो बिमिराहरू आउने, यो सबै हुने कारणले चाहिँ अरू अझ पनि नर्मल समस्याको लागि उपचार गर्दाखेरि त्यसले अरू समस्या चाहिँ निम्ताइराखेको हुन्छ। यो बाहेक अरू समस्याहरू पनि छँदैछन्। आजको चाहिँ हाम्रो टपिक चाहिँ स्किन केयरको बारेमा भएकोले यहाँ नर्मली चाहिँ हामीले हाम्रो स्किनलाई चाहिँ कसरी केयर गर्न सकिन्छ वा हाम्रो प्रपर स्किन केयर रुटिन चाहिँ कस्तो हुनुपर्छ? हजुर, अब छाला चाहिँ हाम्रो के हो भन्दाखेरि नर्मली अब धेरै जसो कुरा जस्तै मान्छेले अब स्किन केयर गरेर मात्रै अब एकदमै राम्रो छाला जस्तै फेयर एन्ड लभलीहरूको एडभर्टिजमेन्टमा होस् हैन, या अरू स्किन केयर प्रडक्ट्सहरूको एडभर्टिजमेन्ट भनेको जस्तै एकदमै केही लगाउँदामा एकदम चमत्कारै हुने चाहिँ होइन। यो चाहिँ बेसिकली सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एउटा जिन्सै हो, जेनेटिक
जेनेटिकै हो, वंशानुगतै हुन्छ हाम्रो छालाको क्वालिटी या मेन छालाको बनावट चाहिँ जेनेटिकली डिटर्मिन्ड हुन्छ। र यो बाहेक अब बाहिर इन्भाइरोमेन्टल फ्याक्टर्सहरू भयो, त्यसले चाहिँ के त इन्भाइरोमेन्टल फ्याक्टर्स र अनि अरू लाइफस्टाइल मोडिफिकेसन्सहरूले गरेर चाहिँ छाला अब कस्तो हुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। अब हामीले डेली केयरमा चाहिँ खासै भन्यो भने त्यति धेरै जस्तै मान्छेहरूले अब हामी के लाउँ कसो गरौँ भनेर एकदम चिन्ता गरेर आइपुग्ने हुन्छ नि, खासै त्यस्तो भनेर चाहिँ हुँदैन होइन। किनभने मान्छेहरू कति ब्युटी पार्लरमा धाइराखेको हुन्छ, कस्मेटिक दोकानहरूमा हेरेर त्यत्तिकै भिड भइराखेको हुन्छ। तर छाला रोग विशेषज्ञ चाहिँ कम्पेरिटिभली भन्ने हो भने त्यति मान्छे हुँदैन। तर हुँदैन भन्दा पनि अब यस्तो कि कसैलाई अब एउटा कस्मेटिक प्रडक्टै किन्नु पऱ्यो भने चाहिँ उसले एकदमै हुन्छ नि, एकदमै फ्री माइन्डेडली एकदमै धेरै खर्च गरिराखेको हुन्छ भने छालाको लागि एउटा सानो मलम एउटा औषधिको रूपमा एउटा किन्नु पर्दाखेरि पनि त्यो चाहिँ एकदमै महँगो भयो भने गुनासो सुनिराखेको हुन्छौँ हामीले चाहिँ। त्यही भएर अब गर्ने भनेको एउटा नर्मल क्लिन्जिङ गर्ने हो फेस होइन, बिहान बेलुकी 2 चोटि फेस वास गर्ने हो। फेस वास गर्दाखेरि पनि माइल्ड क्लिन्जर्सहरू युज गरेकै राम्रो हुन्छ। त्यो पनि अब छाला कस्तो टाइपको छ त त्यसले डिटर्मिन गरेको हुन्छ। किनभने ओइली स्किनहरू छ भने हामीले ओइल हटाउनु, अब बेसी तेल भयो भने डन्डिफोर आउने चान्सेसहरू हुन्छ। त्यही भएर त्यस्तो हटाउनुको लागि चाहिँ अलि जेल बेस्ड फोम बेस्ड क्लिन्जर्सहरू युज गर्छौँ भने अब नर्मल टु ड्राई स्किनहरूको लागि चाहिँ हामीले मोइस्चराइजर बेस्ड चाहिँ फेस वासहरू युज गर्न सकिन्छ। फेस वास पनि धेरै गर्नु जरुरी छैन, बिहान बेलुकी गरे हुन्छ। अथवा स्वेटिङ धेरै भयो जस्तै धेरै पसिना आएको अवस्थामा त्यस्तो बेलामा चाहिँ हामीले एडिसनल हामीले फेस वास गर्न सक्छौँ। फेस वास गरिसकेपछिको मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको मोइस्चराइजर लगाउने हो। र यो मोइस्चराइजर चाहिँ अब इमिडिएटली अनुहार धुने बित्तिकै लगाउनु चाहिँ अति आवश्यक हुन्छ। र यसपछि मोइस्चराइजर पनि अब स्किन टाइपमै डिपेन्ड हुन्छ। स्किन टाइप भन्नाले अब ड्राई फेसहरू छ भने क्रिम बेस्ड मोइस्चराइजर्सहरू युज गर्न उपयुक्त हुन्छ भने ओइली स्किनहरू जस्तै पिम्पल्स आउने फेसहरूको लागि चाहिँ जेल बेस्ड अथवा विन्टर्समा लोसन बेस्ड क्रिम बेस्ड ड्राई स्किनको लागि भयो। अनि पिम्पल्स आउने फेसहरू ओइली फेसको लागि चाहिँ हामीले जेल बेस्ड मोइस्चराइजर्सहरू सजेस्ट गर्छौँ। त्यो बाहेक अति आवश्यक कुरा भनेको सनस्क्रिनहरू भनेको घामबाट बस्ने क्रिमहरू हो। यो पनि स्किन टाइप अनुसार पिम्पल्स आउने फेस ओइली फेसहरूको लागि चाहिँ जेल बेस्ड सनस्क्रिनहरू हुन्छ। र सनस्क्रिनमा पनि अब ब्रड स्पेक्ट्रम सनस्क्रिन भन्छौँ, अब जस्तै घामको विकिरण अल्ट्राभायोलेट लाइट भन्छौँ नि हो, त्यो अल्ट्राभायोलेट लाइट चाहिँ युभीए युभीबी हुन्छ। र ती दुवैलाई रोक्न सक्ने भनेको स्किनलाई चाहिँ युभीए युभीबीबाट प्रोटेक्ट गर्ने सनस्क्रिनहरू चाहिँ चलाउनु जरुरी हुन्छ। यो पनि अब जेल बेस्ड सनस्क्रिनहरू चाहिँ ओइली फेसको लागि उपयुक्त हुन्छ भने क्रिम बेस्ड लोसन बेस्ड चाहिँ ड्राई टु नर्मल स्किनहरूलाई उपयुक्त हुन्छ। र यसमा पनि अब आजकल त अनेक थरी पहिला जस्तो घाम मात्र एउटा तत्त्व रहेन होइन। आजकल त अब मोबाइल लाइट्सहरू भयो, घरमा अरू नै ट्युब लाइट्सहरू आर्टिफिसियल लाइट्सहरू भयो। त्यो बाहेक खाना पकाउँदा युज हुने इन्फ्रारेड ग्यास के अरे हिटर्सहरू छ आजकल। सो त्यहाँबाट आउने यो इन्फ्रारेड रेजहरू भयो, त्यसपछि लाइट रेजहरू भयो, घामबाट आउने अल्ट्राभायोलेट रेजहरू भयो, यो सबैले गर्दाखेरि चाहिँ अब छालालाई असर गर्छ। जस्तै चायापोतो आउनेहरू मेन प्रब्लम भयो। सो सनस्क्रिन चाहिँ एकदमै आवश्यक पर्छ। यो चाहिँ अब बच्चाहरूको लागि छुट्टै सनस्क्रिन हुन्छ, माइल्ड यसमा जिङ्क अक्साइडहरू त्यस्तो भएको सनस्क्रिनहरू हुन्छ भने एज बढ्दै गए अनुसार चाहिँ अब अरू सनस्क्रिनहरू जस्तै फिजिकल सनस्क्रिन केमिकल सनस्क्रिन भन्ने हुन्छ, त्यस्तो चाहिँ प्रयोग गर्नु जरुरी हुन्छ। र सनस्क्रिन लगाउँदाखेरि पनि एकदमै जस्तै अब एडभर्टिजमेन्टहरूमा भनेको जस्तै घाममा जाने बेलामा मात्र लाउनु होइन कि यो चाहिँ नियमित प्रयोग गर्नु चाहिँ अति आवश्यक हुन्छ। किनभने थोरै घामले पनि धेरै असर गरिराखेको हुन्छ। हामीले चाहिँ सनस्क्रिन लगाउँदाखेरि एउटा सनस्क्रिन एकचोटि लगाउँदाखेरि चाहिँ एउटा एकपटकको प्रयोगले 2 देखि 3 घन्टाभन्दा बेसी काम गर्दैन। त्यही कारणले हामीले 2 घन्टामा चाहिँ रिपिटेडली सनस्क्रिन लगाइराख्नुपर्छ। घामै नलागे पनि हामीले चाहिँ डेली सनस्क्रिन लगाउने बानी बसाल्नुपर्छ। यसले चाहिँ हामीलाई उमेरभन्दा अगाडि नै चाउरीपना आउने जस्तै चायापोतो पिगमेन्टहरूको प्रब्लमहरू त्यस्तोबाट चाहिँ बचाउँछ हामीलाई।
र सनस्क्रिन बाहेक अब हामीले डेली केयर अरू भन्ने हो भने अब खासै एक्स्ट्रा त्यस्तो धेरै त छैन। हामीले अरू वेल ब्यालेन्स डाइट खानु पर्यो हैन, फ्रेस फ्रुट्स र भेजिटेबल्सहरू चाहिँ खानामा बढाउनु पर्यो भने हामीले रिफाइन्ड कार्बोहाइड्रेट्सहरू भयो, त्यसपछि धेरै सुगरहरू, चिनी, गुलियो खानेकुराहरू चाहिँ अलिकति कम गर्नु आवश्यक हुन्छ। यदि तपाईँ चुरोट रक्सी खानुहुन्छ भने चुरोट रक्सी चाहिँ हामीले रोक्नु बन्द गर्नु आवश्यक हुन्छ, किनभने यसले उमेरभन्दा अगाडि नै एजिङ गराउँछ। त्यो भयो। त्यो बाहेक अब जाडो मौसम आइराखेको छ, सो जाडो मौसममा चाहिँ हामीले फुल स्लिभ्स लुगाहरू लाउने, हावाबाट पनि बस्ने, घामबाट पनि बस्ने, त्यो सबै कुरामा चाहिँ ध्यान दिनु आवश्यक हुन्छ। अब चाहिँ हामी सबभन्दा कमन प्रब्लममा जाऊँ हैन, अहिले चाहिँ टिनेजर्स भयो, एडल्टहरुमा चाहिँ एक्नेको प्रब्लम एकदमै धेरै छ। त्यो चाहिँ के रिजनले होला? अब एक्नेको त धेरै कजहरू छ हैन। मेनली त अब वयस्क लाग्ने बित्तिकै बिस्तारै प्युबर्टी हुने बित्तिकै हाम्रो शरीरमा हर्मोनल चेन्जेसहरू हुन्छ। सो त्यो हर्मोनल चेन्जेसले पनि आउँछ। एउटा जेनेटिकली पनि हुनसक्छ, एउटा हर्मोनल चेन्जेस भयो। अर्को चाहिँ स्किन, अब हाम्रो अनुहारमा चाहिँ सिबेसियस ग्ल्यान्ड्सहरू हुन्छ। सिबेसियस ग्ल्यान्ड भन्नाले तेल निकाल्ने ग्ल्यान्डहरू हुन्छ र त्यही तेल निकाल्ने ग्ल्यान्डहरू ब्लक भयो, भित्रबाट तेल बाहिर चाहिँ निस्किन सकेन, त्यहीँनिर इन्फेक्सनहरू भयो भने चाहिँ यसले डन्डिफोरहरू निम्ताउने हुन्छ। र यो समस्या चाहिँ अब अघि भनेको जस्तै अब चेतनाको अलिकति कमीले हो कि बाहिरबाट क्रिमहरू सुन्दर बन्नलाई मान्छेले धेरै कुरा युज गरिराखेको हुन्छ र अब के चलाउने, कस्तो अवस्थामा के चलाउने भन्ने कुरा थाहा नभइकन बाहिरबाट कम्प्याक्ट पाउडर्सदेखि फाउन्डेसनदेखि अरू क्रिमहरू, कस्मेटिकहरू युजको कारणले पनि यस्तो आइराखेको चाहिँ हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब कुनै गाइनिकोलोजिकल प्रब्लमहरू भयो हैन, जस्तै पाठेघरमा पोलिसिस्टिक ओभरी भन्छौँ, हो त्यो कारणहरू छ भने पनि आउने समस्या चाहिँ रहन्छ। हजुर, अनि यो मेल र फिमेलमा चाहिँ एउटै रिजन हुन्छ कि डिफ्रेन्ट रिजन हुन्छ? अब डिफ्रेन्ट भनेर त्यही मैले अघि भने जस्तै हर्मोनल प्रब्लमहरूले गरेर चाहिँ हुन्छ हैन, तर डिफ्रेन्ट त यस्तै डिफ्रेन्टै भनेर चाहिँ छैन हैन। तर अब फिमेल्समा चाहिँ अघि भनेको जस्तै पोलिसिस्टिक ओभेरियन एउटा चाहिँ डिफ्रेन्ट कज हो, तर अरू चाहिँ प्रायः जसो सिमिलरै हुन जान्छ। हजुर, अनि यो मेलहरूमा चाहिँ एकदमै धेरै देखिन्छ नि त, उहाँहरू पनि आउनुहुन्छ ओपिडीमा? आउनुहुन्छ। नम्बर्स अफ पेसेन्ट, मेल पेसेन्ट्स पनि हाम्रो छन् नै धेरै। हजुर, अनि यो सँगसँगै इन्भाइरोमेन्टल कजेसहरू चाहिँ के हुनसक्छ? हजुर, इन्भाइरोमेन्टल कज भन्नाले अब यो हाम्रो विराटनगरमा त अब गर्मी मौसममा त ह्युमिडिटी एकदमै धेरै हुन्छ हैन। त्यो सँगसँगै त्यो ह्युमिडिटीले गर्दाखेरि पनि अब एकदमै स्किनहरू ऑयली हुने, पोर्सहरू ब्लक हुने, यो सबै कारण हुन्छ। त्यो सँगसँगै पोल्युसन धेरै छ, धुलो भयो हैन, स्वेटिङ भयो। स्वेटिङको साथसाथै अब सिबम सिक्रिसन धेरै भइराखेको कारणले समरमा चाहिँ अलि गर्मी मौसमको कारणले पनि यो धेरै हुन्छ। हजुर, अनि अहिले चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि एक्ने पप गर्ने बानी हुन्छ नि सबैको। हजुर, त्यसमा चाहिँ अब त्यसले चाहिँ के कतिको एफेक्ट गर्छ, के कस्तो गर्नुहुन्छ त हामीले? खासै अब हामी चाहिँ सजेस्ट गर्दैनौँ, किन भन्दाखेरि अब जस्तै एउटा इक्जाम्पल दिउँ हैन, कुकुर ज्ञानी भएर बसिराखेको छ भने केही गर्दैन, तर हामी चलाउन गयौँ भने भुक्छ नि, त्यस्तै हो हैन। अब पिम्पल्स यतिकै छ भने हामीले बरु डर्मेटोलोजिस्टको कन्सल्ट गरेर हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ। किनभने हामी आफैले चलाउने, कोट्याउने गर्दाखेरि चाहिँ त्यहाँनिर इन्फेक्सन हुने चान्स हुन्छ। इन्फेक्सनले गर्दा अरू ठाउँमा पनि स्किनमा त्यही एउटै ठाउँमा पिम्पल्स आइराखेको ठाउँमा नभइकन अरू ठाउँमा पनि पिम्पल्स आउने चान्सेस हुन्छ। त्यो बाहेक स्कारहरू बस्ने, मेनली त खत बस्ने चान्सेसहरू हुन्छ, दाग बस्ने, पिम्पल्सको दाग बस्छ। जस्तै चाया पोतो जस्तै गरिकन पिम्पल्सको पनि दाग बस्दाखेरि त्यो चाहिँ हटाउन अति गाह्रो हुन्छ र साधारण औषधिले मात्र नभएर अरू नै प्रविधिहरू युज गर्नुपर्ने हुन्छ। हजुर, अनि यो प्रविधिहरूमा चाहिँ के पर्छन् होला? अब प्रविधिहरूमा चाहिँ अब सिम्पल सर्जिकल टेक्निकदेखि लिएर लेजर प्रविधिहरू भयो, अनि यो लिक्विड नाइट्रोजन क्रायोथेरापी भन्छौँ त्यो छन् हैन। मेनली त अब यही हो खास भन्ने हो भने। अब सर्जिकल टेक्निकमा पनि डिफ्रेन्ट टेक्निक्सहरू छ, स्कार रिभिजन, स्कार सबसेसनहरू भयो। त्यसपछि लेजरमा चाहिँ अब डिफ्रेन्ट लेजर्सहरू पाइन्छ बजारमा हैन, बजारमा भनेर अब स्किन हस्पिटल, स्किन क्लिनिक्सहरूमा, र त्यो पनि अब हेरिकन अनि त्यसपछि
ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हजुर, यहाँले चाहिँ फर्स्टमा यहाँ प्रिमेच्योर एजिङ, रिङ्कल्स अनि हजुर। मेलाज्माहरूको पनि कुरा गर्नुभयो, त्यो चाहिँ के कारणले हुनसक्छ? अब एजिङ भन्ने कुरा पनि एउटा इन्ट्रिन्सिक एजिङ, एउटा एक्सट्रिन्सिक एजिङ अघि मैले भने जस्तै हुन्छ। इन्ट्रिन्सिक एजिङ भनेको चाहिँ यो जेनेटिकली डिटर्मिन्ड हुन्छ भनेको हामी जन्मेदेखि नै हाम्रो वंशानुगत अब जस्तै हाम्रो आमा बुवाहरूबाट नै हामीमा जिन्सहरू ट्रान्सफर हुने हो र यो चाहिँ अब उमेरअनुसार बिस्तारै यो सबैमा हुने नै हो। एउटा सर्टेन एज पुगेपछि एजिङ प्रोसेस स्टार्ट हुन्छ। तर एक्सट्रिन्सिक एजिङ भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू भयो हैन, जस्तै अब धुलो भयो, घामको एक्सपोजरहरू भयो, त्यसपछि आफूले प्रयोग गर्ने केमिकल्स, कस्मेटिक्सहरू भयो र त्यो सँगसँगै लाइफस्टाइल मोडिफिकेसन। जस्तै अब मान्छेहरू आजकल सबैजना सोसियल ड्रिङ्कर भनेर भन्छन् हैन, नपिउने नखाने चुरोट नखाने मान्छेहरू त कमै भेटिन्छन् आजकल। हो यो सबै कुराहरूले पनि एजिङमा चाहिँ एकदमै असर गरिराखेको हुन्छ र त्यही कारणले चाहिँ अब विशेष गरी यो कुरामा ध्यान दियो भने चाहिँ अलि प्रिमेच्योर एजिङ चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। हजुर, अनि मेलाज्माहरू चाहिँ? मेलाज्मा पनि त्यही हो। मेलाज्मा चाहिँ अब कतिपय महिलाहरूमा चाहिँ गर्भवती अवस्थामा आउँछ, जसलाई क्लोएज्मा भन्छौँ हामी हैन। त्यो कसैको बिस्तारै हराएर जान्छ प्रेग्नेन्सी पछि भने कसैको चाहिँ यो मेलाज्मा भएरै रहिरहन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै घामबाट सुरक्षा बच्नु हो, किनभने घामकै असरले गर्दाखेरि यो दागहरू बस्ने हो। हाम्रो छालाको बाहिरी सतह अब मेलाज्मा पनि दुई थरीको छ। दुई भन्नाले अब सतहको हिसाबमा गर्ने हो भने दुई थरीको छ। एउटा एपिडर्मल मेलाज्मा भन्छौँ हामी, एउटा चाहिँ डर्मल मेलाज्मा भन्छौँ। एपिडर्मल भनेको चाहिँ बाहिरी सतहमा भएको मेलाज्मा हो र यो चाहिँ अब थोरै मेडिकल ट्रिटमेन्टले पनि जान सकिन्छ। पिगमेन्ट पनि अलिकति लाइट ब्राउन कलरको हुन्छ भने डर्मल मेलाज्मा चाहिँ निलो कालो खालको हुन्छ र यो चाहिँ साधारण औषधिले जान सक्दैन। त्यही भएर अब औषधिले हामी प्रायः जस्तो मानिसहरू चाहिँ के भन्दाखेरि डक्टर कहाँ जान्छौँ र चाहे पोतो आयो डक्टर साहब यो पठाउनु पर्यो भनेर आउनुहुन्छ। तर यो चाहिँ औषधिमा मात्र भर पर्नु चाहिँ हुँदैन, किनभने आफूले मेहनत गर्नु चाहिँ जरुरी हुन्छ। जति तपाईँ घामबाट बच्नुभयो, जति सनस्क्रिनहरूको प्रयोग गर्नुभयो, सानो सानो कुरामा पनि विचार गर्नुभयो भने चाहिँ औषधिले काम गर्नलाई चाहिँ सजिलो हुन्छ। र त्यही औषधिको साथसाथै घामबाट बच्ने सनस्क्रिनहरूको नियमित प्रयोग गर्नुभयो भने चाहिँ चायापोतो हटाउनलाई चाहिँ मद्दत गर्छ। यहाँले चाहिँ भर्खरै प्रेग्नेन्सीको पनि कुरा गर्नुभयो। प्रेग्नेन्सीमा स्ट्रेच मार्क्सहरू धेरै आउने चाहिँ एकदमै प्रब्लम छ, तर यो प्रेग्नेन्सीमा मात्रै आउँछ त? होइन, स्ट्रेच मार्क्सहरू चाहिँ प्रेग्नेन्सीमा चाहिँ अभियस एकदमै धेरै देखिन्छ हैन, किनभने यो छाला तन्किने हुँदाखेरि हाम्रो छाला चाहिँ पातलिएर जाँदा भित्रको कोलाजेनहरू चाहिँ कमी भएर गएर यस्तो हुने हो। भने अरू अवस्थामा पनि जस्तै अब कुनै 81 बच्चाहरू अग्लो भयो, मोटायो, अथवा कोही धेरै जसोले यो जिम गरिराखेको मानिसहरूमा चाहिँ स्किन स्ट्रेच भएर पनि देखा पर्न सक्छ। अनि हामीले चाहिँ यसलाई कसरी हटाउन सकिन्छ? हटाउन भन्नाले अब सबभन्दा ठुलो कुरा भनेको हुन नदिनु चाहिँ प्रिभेन्टिभ कुरामा चाहिँ ध्यान दिनु राम्रो हुन्छ। अब तर कति कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन, भइहाल्छ हैन। यस्तो छ भने चाहिँ अर्लिएस्ट चाहिँ तपाईँ डक्टरलाई भिजिट गर्नु सल्लाह दिन्छु। किन भन्दाखेरि जति अर्ली स्कार हो हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ निको हुने सम्भावना धेरै रहन्छ भने पुरानो भइसकेपछि चाहिँ यसको औषधिले खासै उपचार गर्न सकिँदैन। मलमहरू अभाइलेबल छन् हैन, तर अब त्यो पनि अर्ली स्कारमा चाहिँ राम्रो असर हुन्छ भने के गरी भएन भने चाहिँ यसको लागि लेजर प्रविधि नै अपनाउनु पर्ने हुन्छ। यहाँले भर्खरै प्रिभेन्ट गर्न सकिन्छ भन्नुभयो, प्रिभेन्टिभ मेजर्स चाहिँ के होला? प्रिभेन्टिभ मेजर्स भनेर हामीले चाहिँ छालालाई नरम राख्नु पर्यो हैन, धेरै स्ट्रेच गर्ने एक्सर्साइजहरू चाहिँ अलि अभोइड गर्नु पर्यो। त्यसपछि आएर मोइस्चराइजर भन्नाले अब नियमित मोइस्चराइजर चाहिँ युज गर्नु पर्यो। त्यही हो खासै भन्ने। अब प्रेग्नेन्सीमा त प्रिभेन्ट गर्नु अघि कति अब प्रेग्नेन्सीमा चाहिँ अब हुनुभन्दा अगाडि नै यस्तो स्ट्रेच मार्क्सको क्रिमहरू अभाइलेबल छ, त्यो लगाउन सक्नुहुन्छ र मोइस्चराइजर चाहिँ मोस्ट इम्पोर्टेन्ट पर्यो। अब चाहिँ हामी अलिक फरक टपिकमा जाउँ हैन। अहिले चाहिँ यो एकदमै धेरै कोठी आउने हुन्छ नि त अनुहारमा। अनि मैले चाहिँ टिकटकमा के पाएँ भन्दाखेरि सर्फ र चुना युज गरेर चाहिँ कोठी निकाल्ने चाहिँ तरिका पाएँ। त्यो कतिको इफेक्टिभ हो कि यसले चाहिँ एकदम धेरै यो बारे त मलाई केही ज्ञान नै छैन। ज्ञान नभएको कुरातिर नलागेकै राम्रो हुन्छ हैन। अब यो भनेको अब यो मेडिकल नलेज चाहिँ छैन मेरो यो सम्बन्धी। अब के होला हैन, अब तर यसले राम्रो भन्दा पनि हानि बेसी गर्छ होला। चुनाले चाहिँ अब एउटा एसिडको जस्तै रूपमा काम गर्छ होला, त्यही भएर माथिबाट चाहिँ अब सतह हटाएपछि माथिको रङ जाने होला। तर
यो चाहिँ प्रयोग नगरेकै राम्रो हुन्छ, किन भन्दाखेरि यसले एलर्जिक के अरे कन्डिसन भनेको यसले चाहिँ अझ घाउ गर्ने होइन, घाउ भइसकेपछि दाग बस्ने चान्सेस अझ धेरै रहन्छ। हजुर, अनि हामीले चाहिँ कोठी हटाउने चाहिँ कस्तो कस्तो उपाय अपनाउन सकिन्छ? कोठी नै हटाउने हो भने चाहिँ अब कि त सर्जिकल ट्रिटमेन्टै गर्नु पर्यो होइन, भएको कोठीलाई काटेर फ्याल्नु पर्यो, कि त अरू रेडियो फ्रिक्वेन्सी इलेक्ट्रोकटरी टेक्निकहरू छन् त्यो भयो, कि त लेजरबाट नै गर्नुपर्ने हुन्छ। हजुर, अनि यो सबै प्रविधिहरू चाहिँ हाम्रो बीएमसीमा एभाइलेबल छ? सबै प्रविधि चाहिँ अभाइलेबल छैन होइन, हामीसँग इलेक्ट्रोसर्जरी रेडियो फ्रिक्वेन्सी सर्जिकल टेक्निकहरू चाहिँ हामी गर्न सक्छौँ, तर लेजर प्रविधि चाहिँ अब नियर फ्युचरमा ल्याउने चाहिँ हाम्रो प्लान छ, कुरा भइरहेको छ। हजुर, अनि यो चाहिँ हामी सर्वसाधारणहरूले पनि सक्छौँ त पे गर्न? अब यस्तो हो, यो भनेको कस्मेटिक प्रोसिडियर्सहरू भयो, तर कस्मेटिक प्रोसिडियर्स भयो, त्यही भएर चाहिँ अब नर्मल डायग्नोस्टिक प्रोसिडियर भन्दा केही मात्रामा महँगो त हुन्छ, तर मेडिकल कलेज भएकोले चाहिँ बाहिरभन्दा चाहिँ केही मात्रामा सुविधाजनकै हुन्छ। अब चाहिँ हामी यो प्रोग्रामको अन्त्यतिर आउँदैछौँ। अहिले चाहिँ अब जाडो पनि स्टार्ट भइसकेको छ, हामीले चाहिँ अहिले जाडोमा चाहिँ एक्स्ट्रा केयर गर्नुपर्ने हुन्छ, छाला सुक्खा हुने, कक्रक हुने, ओठ फुट्ने जस्तो धेरै प्रब्लम हुन्छ, यसमा चाहिँ हामीले के गर्न सकिन्छ? यसमा पनि अघि हामीले भनेको जस्तै अब मौसम परिवर्तन भएसँगै के हुन्छ त, हाम्रो छाला पनि बिस्तारै सुक्खा हुँदै जान्छ, त्यही भएर अब सुक्खापनबाट बस्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। हामीले नुहाउँदाखेरि माइल्ड सोपहरू मात्रै युज गर्नु पर्यो, कडा कुनै पनि एन्टिसेप्टिक सोप अथवा हर्बल सोपहरूले चाहिँ अझ छालामा भएको तेल पनि बगाएर लान्छ, त्यही भएर चाहिँ हामीले नर्मल मोइस्चराइजर युक्त साबुनहरू चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ। र नुहाउने बित्तिकै बाथरुममै भएको अवस्थामा चाहिँ नुहाउने बित्तिकै हामीले चाहिँ नरिवलको तेल, सबभन्दा सजिलैसित पाउने भनेको नरिवलको तेल भयो, त्यो नरिवलको तेल अथवा कुनै पनि मोइस्चराइजरहरू चाहिँ हामीले नुहाउने बित्तिकै माथिदेखि तलसम्म सबै शरीरमा लगाउनु राम्रो हुन्छ। र त्यो बाहेक आवश्यकता अनुसार चाहिँ जति बेला चिलाउँछ सुक्खा हुन्छ हेरिकन, जसरी हामीलाई पानी तिर्खा लाग्दा हामी पानी पिउँछ त्यस्तै गरी छालामा पनि हामीले चिल्लो लगाउने बानी गर्नुपर्छ। बाहिर हिँड्दाखेरि फुल स्लिभ्स कपडाहरू लाउने ताकि हावाको असर कम होस् होइन, त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब हात खुट्टाहरू फुट्ने चान्सेस हुन्छ, त्यही भएर बरु मनतातो पानीमा खुट्टा डुबाएर अनि त्यसपछि अलिकति क्रिम बेस्डको चिल्लो कुनै पनि क्रिम भयो, घरमा साधारण अभाइलेबल घिउ नै किन नहोस् त्यो पनि लगाउन सकिन्छ। र ओठमा पनि टाइममा हामीले चाहिँ के त लिप बामहरू लगाउने त्यो बानी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको सँगसँगै अब जाडोमा हामी धेरै घाममा बस्छौँ, त्यही भएर घामको असर पनि कम होस् भनेर चाहिँ हामीले सनस्क्रिनहरू लगाउनु चाहिँ आवश्यक हुन्छ। अनि यो छालामा चाहिँ अब डाइटले पनि एकदम धेरै महत्त्वपूर्ण हुन्छ नि त डाइट, अनि हामीलाई चाहिँ सबैले चाहिँ यो खानुपर्छ यो खानु हुँदैन भनेर भन्छ, त्यसमा चाहिँ हामीले के कस्तो खाना खानुपर्छ के खानु हुँदैन? अब डाइट चाहिँ एकदमै डाइट चाहिँ जति राम्रो खाना भनेको ब्यालेन्स डाइट खान्छौँ भने हाम्रो कपाल छाला नङ चाहिँ स्वस्थ रहन्छ। डाइटले चाहिँ एकदमै ठुलो रोल लिन्छ। हामीले पानी कम पियौँ भने चाहिँ हाम्रो छाला पनि सुक्खा हुने त्यस्तो हुन्छ, त्यही भएर एकदमै हामीले आफूलाई हाइड्रेटेड राख्नुपर्छ, पानी चाहिँ पर्याप्त पिउनुपर्छ। त्यो सँगसँगै खानेकुराहरूमा अघि मैले भनेको जस्तै फ्रेस नर्मल डाइटै खाने हो खानालाई होइन, तर त्यो सँगसँगै हामीले चाहिँ फ्रेस फ्रुट्स र भेजिटेबल्सहरू चाहिँ हामीले धेरै समावेश गर्नु पर्यो, रक्सी चुरोट बन्द गर्नु पर्यो। त्यो बाहेक हामीले अब पानी चाहिँ प्रशस्त पिउनु पर्यो। मेन कुरा चिनी, अब धेरै चक्लेट्सहरू धेरै स्पाइसी ओइली फुड्सहरू चाहिँ अलिकति कट अफ गर्यो भने चाहिँ अलि हाम्रो छालालाई चाहिँ राम्रो हुन्छ। हजुर, आजको हाम्रो यो टपिक अनि प्रोग्राम चाहिँ एकदमै इन्ट्रेस्टिङ अनि इन्फर्मेटिभ भएको छ। यहाँले चाहिँ आफ्नो टाइम दिनुभएकोमा एकदम धेरै थ्याङ्क यू सर। धन्यवाद। मैले पनि अब केही बोल्ने मौका दिनुभयो, अब धेरै भनेको सबैलाई बेनिफिटै होला भन्ने आश गरेको छु।